माताजी तपाईँलाई स्वागत छ। धन्यवाद भाइ। सम्पूर्ण मिडियालाई हेरेर बस्नुभएको र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो छैठ पर्वको पनि धेरै धेरै शुभकामना छ। स्पेसल तराईमा भनिन्थ्यो, अहिले पहाडी क्षेत्र लगायत काठमाडौँका ठाउँमा पनि छठ पर्वको चाहिँ विशेष एउटा चाहिँ कार्यक्रम रहेको देखियो र खुसी लागेको छ। तराई जानु नपर्ने छठ पर्व मनाउनको लागि यसलाई पनि एउटा महान पर्वकै रूपमा लिइन्छ। यसको चाहिँ एकदम सुख शान्ति समृद्धिको कामना गर्दछु सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण उहाँहरूले। राज संस्था 2 महिनाभित्र नै आउन सक्ने सङ्केत भनेर केहीजनाले भनिरहँदा चाहिँ पछिल्लो अवस्थामा राजालाई चाहिँ अब मैदानमा चाहिँ सक्नुहुन्छ भने मैदानमा उत्रिनुहोस्, चुनावमा आउनुहोस्, होइन भने चाहिँ त दया माया गरेर चाहिँ यो गणतन्त्रमाथि चाहिँ हिलो छाड्ने काम नगर्नुहोस् भनेर चाहिँ अहिलेको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ? शेरबहादुर देउवा कहाँबाट आउनुभएको? नेपालमै जन्मिनु भएको रहेछ उहाँ। नेपालमा जन्मिनु भएको होइन, मैले भन्न खोजेको राजा राणाहरूले आर्जको देशमा धुली मैदान गर्ने उहाँलाई राजाले नै बनाएको थियो नि त। कुनै बेला त प्रधानमन्त्री उहाँले पनि नसकेर चाहिँ राजा ल्याउनु भएको थियो। आज गणतन्त्र उहाँले ल्याउने अनि राजालाई आरोप लाउने। तपाईँले आज क्लियर पारिदिनु त। तपाईँ राजा ज्ञानेन्द्रलाई पनि भेटेर आइसक्नु भएको छ। होइन, म मैदानमा उत्रिने तयारीमा हुनुहुन्छ। भेट्ने कुरो एकातिर राख्नु पत्रकार भाइ। सोझा राजा, इमान्दार राजा, अनेस्ट राजा र देशका सबैका साझा राजासँग कुस्ती खेल्न खोज्ने यो गणतन्त्रका झोलाबोकी हिँड्नेहरूलाई मेरो कडा जवाब के छ भने जनता अब उठ्छन्। अब अहिले यो छठ पर्व दसैँ तिहारले गर्दा, छठ पर्वले गर्दा हो, अब कुर्लिएरै आन्दोलन गर्दैछन् जनताहरूले र सडक तताउने छन् भन्ने कुरा 2078 सालले जनाउँछ। पहिले भविष्यवाणी गरेको छ। विभिन्न चाहिँ सङ्घ-संगठनले अब यो छठ पर्व सकिएपछि चाहिँ सडकमा चाहिँ दह्रो रूपमा चाहिँ आन्दोलन गर्ने हो। त्यो गर्ने हो भनेर त गरि नै राखेका छन् सानातिना आन्दोलन त। तर गडगडाएर राज संस्था भन्दा बाहेकका व्यक्तित्वहरूले पनि यो गणतन्त्रको विरुद्धमा आन्दोलन गर्ने भन्ने कुरा कन्फर्म छ। यो एक राख्नुपर्छ प्रधानमन्त्रीज्यूले। अर्को कुरा, प्रधानमन्त्रीज्यूलाई थाहा रहेन छ राजनीति गरेको कति वर्ष भयो उहाँले। उहाँ हल्लाको पछि अर्काको कुरो सुनेर पक्नै पत्रकारजी, अर्काको कुरा सुनेर अर्काको लेखेको हेरेर हामी जनताले कुरा पनि बुझ्न नपाउनु। उहाँले भन्नुभयो राजाले राजनीति गर्न चुनाव जितेर आउनुपर्छ। राजाले राजनीति गर्दै गर्ने बक्सिन्न। राजालाई राजनीतिको कुनै राजाले राजनीति गर्ने भन्ने काहीँ शास्त्रमै छैन। राजतन्त्रबाट नै आएको भनेर होइन, राजतन्त्र र राजनीति त फरक पर्यो नि पत्रकार भाइ। बाउ र बुवा चाहिँ घर बनाउने अनि छोराले रडाको मचाउने भन्ने तरिकाले त हिँडेर भएन पत्रकार भाइ। बुवा चाहिँ एक किसिमको एउटा चाहिँ गार्जेन हो। गार्जेनको ठाउँमा गार्जेन इम्पोर्टेन्स भनेको गार्जेन हो, राजा इम्पोर्टेन्स हो। अनि राजाले राजनीति गर्दैनन्, राजाबाट राजनीति हुँदैन। आजसम्म राजाले कहाँ राजनीति गर्नु बक्सिनु भएको थियो, यो कुरा पनि बुझ्न जरुरी छ। राजतन्त्र त इम्पोर्टेन्ट हो, गणतन्त्र चाहिँ इम्पोर्टेन्ट होइन। गणतन्त्र हो, इम्पोर्टेन्स होइन। गणतन्त्र छाडातन्त्र भयो, जनता छाडा बने, जनता विकृति विसङ्गतिमा लागे पत्रकार भाइ। अनुशासन भएन। राजा हुँदा अर्कै संस्कार थियो, सिस्टम थियो, विधि थियो, नियम थियो, नीति थियो। यी नीति नियमहरूसँगै हामी पनि रुजेका थियौँ, भिजेका थियौँ। हामी जान्न हिँड्न जहाँसुकै ऊ बेला एक्सिडेन्ट हुँदैन थियो धेरै, ऊ बेला बलात्कार हुँदैन थियो, दिन दिहाडे मान्छेको आज मृत्युको ठेगान थाहा हुँदैन मान्छेको मर्ने। सबैले हेराएर भविष्यवाणी हेराएर हिँड्ने कुरो पनि त भएन पत्रकार भाइ। बाटोघाटोको कुरो हेर्नु, राजा 240 वर्ष राजाले शासन गरेको बेला के विकास भएका थिए? हस्पिटलहरू, बाटाहरू, स्कुलहरू, कलेजदेखि लिएर यी सारा संसार सबै कल कारखानाहरू, उद्योग धन्दाहरू, यो सबै कुरा नगरौँ। मन्दिरहरू, मठ मन्दिरहरू। हाम्रो देश एउटा मन्दिरै मन्दिरको देश, एउटा पहाडे पर्वत, हिमाल र 6,500-7 हजार नदीनाला भएको देश। अनि अहिले यसमा साँच्चै भने 6-7 हजार मन्दिर छन्। चर्च भन्ने हो भने 27-28 हजार छन् भनेको म सुन्दैछु। भनेपछि गणतन्त्रले यो चर्चभित्र आयो। ओरिजिनल क्रिस्चियनले हाम्रो हातबाट टिका लगाउँछन्। ओरिजिनल क्रिस्चियनले चाहिँ हामीलाई विश्वास गर्छन्। डुप्लिकेट हाम्रा नेपाली हिन्दूबाट जन्मिएर विदेशी पलायन भएका डलरसँग बिकेकाले चाहिँ याउ भन्छन्। हामीले माताजी भन्दा के हो माता भनेको भन्यो भने चाहिँ एउटाले मलाई भगवानको फोटो राख्दा उसलाई डाहा हुने। मेरो अधिकार हो नि भाइ। यो हिन्दूको देश हो नि, कसैको बाबुआमाको होइन नि। अहिलेको प्रधानमन्त्रीको बुवाले आर्जेको देश हो यो पत्रकार भाइ। आज हदैसम्मको सीमा नागेर बोल्नुभयो उहाँले नि पत्रकार भाइ। जे जस्तो होस् जनता उर्लिन्छन्, कुर्लिन्छन्, जुट्नुपर्छ। अब उठ्नुपर्छ। अहिले म सुन्दैछु पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको 7 लाखभन्दा बढी सदस्यता छन् अरे। घरै पछि 100 सदस्यताले 100 उठाउँ। अब काहीँ नभएको हाँडी गाउँको जात्रा एकातिर खान नपाएर अर्कोतिर उठाउने मेलो धन्दा भइसक्यो। हुन त उहाँहरूको आफ्नो चेलाचेलीले दिएलान्, 100को ठाउँमा 1000 पनि दिएलान्। त्यो त उहाँहरूलाई बधाई म दिन चाहन्छु। तर यो हदैसम्मको भएन नि भाइ। यो नाङ्गे खुट्टा
धानको जिउ लिएर सहर पसेकाहरू आज चाहिँ सुनको घरमा बसेका छन्, महलमा बसेका छन्, उनीहरूलाई चाहिँ केही पनि नहुने। अब आज मात्र एउटा सुन्दैछु पूर्व प्रधानमन्त्रीले राजीनामा सजिलै दिनुहुन्न भनेको थिएँ भविष्यवाणीमा, आज मात्र हेर्दैछु दिने नीतिमा पुग्नुभयो भनेर चाहिँ भित्र ओपन गरेर हेरेँ के रहेछ भने प्रधान न्यायाधीशको कुरो। हजुर, अरू न्यायाधीशहरूले पनि राजीनामा दिन पर्यो। अनि जति पनि नेता अथवा के भन्नुभएको छ न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्नुभयो। कस्तो राम्रो कुरो राख्नुभयो उहाँले। भनेपछि राम्रो राष्ट्रवादी त प्रधान न्यायाधीश हुनुहुँदो रहेछ। अब यहाँका अहिले कोही मान्छे हाम्रा सेनाका प्रमुख पनि यहाँ सेनाको प्रमुख भइसकेपछि उताको पनि प्रमुख यता आउने, यताको पनि उता जाने सिस्टमै छ रहेछ नि त। परापूर्व पहिले कालदेखि नै छ नि त। अब यहाँ जाँदा राजा नै ल्याउन या सेना शासनै ल्याउन गइहाल्नु भएको त होइन उहाँ, होइन। उहाँलाई पनि बधाई दिन चाहन्छु। उहाँ भेटघाटले उहाँले पनि धेरै ठुलो सम्मान पाउनु भएको छ, त्यहाँ समाचार हेर्दैछु म। अब अहिले यहाँका प्रधानमन्त्री युकेको अथवा अमेरिकाको अथवा कुनै पनि युरोपको नेता प्रधानमन्त्रीहरू भेटेर, इन्डियाको प्रधानमन्त्री भेटेर आए भन्दैमा एयरपोर्टमै उहाँले बोल्नुभयो एमसिसी पास हुन्छ, जनता मरेका छैनन्, 3 करोड नेपाली जिउँदै छन्। पटक पटकका सेकेन्डका समाचार हेरेर उनीहरू मनन चिन्तन गरिरहेछन्। अब उहाँहरूले नि भाइ गणतन्त्र राजाले ल्याएको भन्नुभयो, उहाँको मुखभरिको जवाब छ। म आई कन्ट्याक्ट गरेर उहाँसँग कुराकानी गर्न चाहन्छु। र अर्को कुरा के छ भने त्यो अहिले किन यहाँ भन्नु मैले, अर्को कुरा उहाँले के भन्नु भने आफू काम गर्न नसक्ने, त्यो नि बाबु त्यो त्यस्तै मान्छेहरू देख्नु भएको छ नि, काम गर्न नि नसक्ने, अर्कोलाई गाली नि गरिरहेको भनेपछि आफू चाहिँ काम गर्न नसक्ने। टोपी लगाएर नै उहाँलाई चिन्नुभयो भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो नि केही समय अगाडि। के भन्नुभयो उहाँलाई चाहिँ अमेरिका जाँदाखेरि टोपी लगाएको हिसाबले नै मलाई चिन्यो। अमेरिका होइन युके जाँदा उहाँलाई त्यो गफ हुन सक्छ नि। के छ उहाँलाई नेपाली टोपीको महत्त्व कसले झल्काइदिएको त? हाम्रो हिन्दू परम्परा संस्कारले होइन, शेरबहादुर देउवाले त होइन। उहाँको त म बोली बुझ्दिनँ। पहिलाको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो स्पष्ट वक्ता त हुनुहुन्न, अरू नेताले क्लियर बोल्नुहुन्छ। अनि उहाँले बोलेको कुरो पनि सुन्नु पर्यो नि त। हामी धामी माता जोगी अथवा कुनै पनि चटपटे बेच्ने, सागसब्जी बेच्ने, मासु बेच्ने, होटल गर्ने, कुनै पनि व्यवसाय गर्नेहरूमाथि पनि त्यस किसिमको हस्तक्षेप गरेका छन्। तिनीमाथि कारबाही हुँदैन। पत्रकार भाइ, अनुशासन छैन, नियम छैन। अनि उहाँले मियो बिनाको दाइँ भएर राजाले चाहिँ नकुर्लिए हुन्छ गणतन्त्रमा, अब उहाँहरूले नकुर्लिए हुन्छ, धेरै समय छैन, अब यो अन्त्य हो। मर्ने बेलामा नि बाबु बुढो गाईले पनि भेर खोज्छ, मर्ने बेलाका बुढाबुढीले पनि न्यु खोज्छन्, त्यही भएको हो यो पनि। त्यसो भने प्रधानमन्त्री शेरबहादुर देउवाले दिनुभएको चुनौती चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ त्यो चुनौतीको सामना गर्न सक्छ त? अब होइन, केही समयमा नै अब स्थानीय चुनाव पनि हुँदैछ के चुनाव हुने गाह्रो छ। लफडा विवाद आइलाग्छन् यहाँ, जनमत सङ्ग्रह टाइपको हुलदुङ्गा मचिन्छ। हेर्नु पत्रकार भाइ, सजिलो छैन यिनीहरूको। फेरि पेट भरौँला, फेरि भुँडी भरौँला, फेरि संसार जाउँला, कर ट्याक्स बढाउला भन्ने यिनीहरूको आँट होला। अब यिनीहरू पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व मन्त्रीहरू, सांसद, यी जति पनि को सम्पत्तिको छानबिन हुन्छ जनताले गर्छन्। अब भनिदिनुहोस् त, प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको चुनौती चाहिँ, दिनुभएको चुनौती चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ त्यसको चुनौतीको सामना गर्छ अबको दिनमा? राजाले आफ्नो दाई, आफ्नो भाउजू, आफ्नो भाइ, आफ्ना दिदी आफन्तहरू गुमाउँदा, आफ्ना फुपू लगायत आफ्ना चाहिँ आफन्त 10-11 जना गुमाउँदाको त्यो चिन्ता, छोरा बिरामीको यो चिन्ता होइन, आफ्नो पीर देश आफ्नो बुवाले आर्जेको यो सम्पत्ति गुम्दै गर्दाखेरिको चिन्ता, नेपाली जनताहरू, बुढापाका आमाहरू रोइ कराई गरेर राजा कहिले आऊ भनेर अङ्गालो मारेको त्यो चिन्ता झलझली राजालाई त यो स्मरण छ। किनभने राजालाई जति पनि आरोप लगाएर अपराध ठहराएका छन् प्रमाण पुर्याउनु पर्छ। आज अपराधी, भ्रष्टाचारी, हत्यारा शिर निहुर्याएर हिँड्छ। हेर्नुहोस्, देख्नु भएको छ तपाईँ, ठुल्ठुला कुरा गरेर हिँड्छ। राजाले कसैलाई हत्या गर्ने, अलिकति अपराध गर्ने, जनतामाथि कुभलो सोच्ने राजामाथि त्यो हुँदैन। राजा त बुवा हो, बुवाले छोराछोरीलाई सबैलाई राम्रो सम्मानदेखि बक्सिन्छ। मैले भेट्दा विष्णुको अवतार भगवान त उहाँ हो, उहाँलाई म पूजा गर्छु पत्रकार भाइ। आज उहाँले दुःख गरेर, उहाँ एउटा व्यापारी हो, राजा भएर सम्पत्ति के राजा हुँदाखेरिको सम्पत्ति सबै आफ्नो छोरीलाई दिएको दाइजो समेत खोसेर चाहिँ सरकारीकरण गरेको छ, देख्नु भएको छ। आज यो नेताको भाइ पक्कै यी पूर्व प्रधानमन्त्रीहरूका छोरी ज्वाइँको
जग्गा चाहिँ कहाँबाट प्रधानमन्त्रीले नै आयो? भन्नुभएको छ। पत्रकार भाइ कहाँबाट आयो यिनीहरूको जग्गा? यिनीहरूलाई अरबको घर कसले? राजाको बुवाले आर्जेको सम्पत्तिमा यिनीहरूको धुली मैदान गर्ने पत्रकार भाइ। सबै राजाले चाहिँ अनि आर्जेको अर्को हो कुरा, नेपालमा। यिनीहरूको छोराछोरी विदेश पढाउने, राजाका बुहारी यहीँ पढेको हो, राजाको छोरी छोराहरू यहीँ पढेको हो। कहिले कहाँ जाइन्छ त? राजा भनेको एउटा अर्कै शासन छ, राजा भनेको अर्कै खालको शासन हुन्छ। राजा हुँदाखेरि कसैले हेर्दैन थिए, कतिौँ शान्ति विश्व शान्तिको रूपमा यहाँ गनिन्थ्यो। आज अशान्ति हुँदै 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 खटपट। आज हेर्नुहोस् न, त्यो पश्चिममा हिजोको मात्रै घटना, साथीले बोलाइ लगेर चाहिँ अमेरिकाको डिबी परेको एउटा के बडुवाल भन्ने बिचरा थरको एकजना भाइलाई खुकुरी प्रहार र रडले गरेर दिन दिहाडै मानिसको हत्या हुन्छ पत्रकार भाइ। आज गरी खानलाई गाह्रो छ, मुख देखाएर हिँड्नलाई गाह्रो छ। युवाहरू किन बिग्रिए? त्यही त, युवाहरू किन बिग्रिँदैछन्? अहिलेका प्रधानमन्त्रीले नि राजालाई गाली गर्नुको साथ लाजले घिनले लाज पचाउन नसकेर राजालाई गाली गरेको हो। राजालाई गाली गरे थोपो केही रौँ पनि झर्दैन पत्रकार भाइ। ल एन्ड अर्डर भन्ने केही छैन। र तपाईले अघि भन्नुभयो अनुशासन भएन, राजालाई केही लिनुहुन्छ एक्सन भन्नुभयो। राजालाई त जनताले अब राजा बनाएर राख्दैछन्, राजाले एक्सन लिने होइन, राजा नेता होइन एक्सन लिनलाई। धेरैचोटि भन्नुहुन्छ जनताले चाहिँ राजालाई चाहिँ अब मुकुट लगाएर चाहिँ फेरि राजमुकुट शीतल निवासमा चाहिँ ल्याउँछ भनेर भन्नुहुन्छ तपाईले। कहिलेसम्म आउँछ त यो खुलासा गरिदिन्छ? खुलासा त सधैँ गरेको छु, सधैँ भनिराख्दा पनि दिक्क लाग्ला। भन्न सक्नुहुन्न? होइन अब किन भन्न नसके, किन एक्लै बोल्थे? नआएको, चरो पनि नबोलेको, मुसो पनि नचिच्याको, रा र पनि भन्न पाइँदैन थियो। राजाको त बयानै गर्ने बोल्ने, राजाको किताब हुने, घर घरमा आएर अपहरण गरेर मारेका थिए यी माओवादी जङ्गलीहरूले, किताब जलाएका थिए। यिनीहरू त हत्यारा हुन् पत्रकार भाइ। अनि आज चाहिँ राजालाई गाली गरेर केही ओपो कपाल हल्लिँदैन। र 3 करोड जति राजालाई गाली गरेको छन् त्यति नेताको शत्रु बढ्दै जानेछन्। त्यही कमेन्टमा पनि हेर्न सक्नुहुन्छ। त्यही पहिला वाह गर्ने अहिले राजा भनिराखेको देख्दैछु। अब जनता सचेत नागरिक भइसके। अब जनता वकिल ठाउँमा छन्, सत्य वकिलहरू, असत्यहरू लडाइँ गरिराखेका छन्। असत्य चाहिँ नि छिनमै लडाइँमै बित्छ अरे के पत्रकार भाइ। 240 वर्ष न फटफडाइकन न डगबगाइकन 240 वर्ष राजाले त शासन गरे हो नि पत्रकार भाइ। चीजको चाहिँ अन्त्य चाहिँ एक दिन हुन्छ भनिन्छ। हरेक चीज अब यसको अन्त्य संस्था पनि अन्त्य भइसक्यो। अब अर्को चाहिँ युग आउँछ भनिन्छ नि। पुरानो अर्को युग कुन? छाडातन्त्रको युग पत्रकार बाबु। छाडातन्त्रको युग आउनु पर्यो अब यहाँ। कलियुगमा अनेक देखियो। सत्ययुग राजतन्त्र, सत्ययुग अनि राजतन्त्र। आउने नै राजतन्त्रै हो। राजतन्त्र त्यही घरमा जानुपर्छ। गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रको युग रहेको छ। अब फेरि राजतन्त्र आउँछ। संघीय लोकतान्त्रिक नेताहरूको लोकतान्त्रिक कुरो गरौँ न। यहाँ धेरै छ। यिनीहरूको त बरबर्ती च्याउ उम्रे जसरी पार्टी उम्रियो नि। यिनीहरूको पार्टीले के गर्यो त? पार्टी बीच विवाद। अब यी पनि पार्टी फुट्छन्। हेर्दै जानु न तपाईँ। यही सबै टुक्रा भएर फुटेर माथि सम्हाल्न नसकेपछि हस्तक्षेप अब अर्कोले गर्छ। आइसक्यो मान्छे विदेशबाट हस्तक्षेप गर्न लागिसके भनेपछि यिनीहरूले न्यु खोजेर कसलाई चाहिँ झकझकाउने त भन्दा छोराले न्यु खोज्छ, बाबुलाई नै दुःख दिन्छ। तर राजाको रौँ केस हाम्रो कुनै कपाल हल्लिनेवाला छैन, झर्नेवाला छैन बाबु। झराउँदो झन भगवानले एउटा तागत र शक्ति दिएको राजा बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार म बडा महाराज धीराज नै भन्छु। बडा भनेको आफूभन्दा ठुलो, महाराज त्यसै पनि राजा महाराजै हो। श्रीपा छु, हाम्रो त श्रीपा छु। यहाँ अरू राजा को छन् र मैले पूर्व भन्ने पत्रकार बाबु? पूर्व प्रधानमन्त्री भन्नलाई पो अहिले प्रधानमन्त्री शेरबहादुर देउवा छन् र पूर्व भन्यो त। एउटा मात्रै भएको भए यहाँ त केही थिएन भने त हामीले त्यही भन्नु पर्थ्यो। भनेपछि यिनीहरूको त परै राखौँ, यिनीहरू त मान्छेको भाडै भएनन्। राजालाई गाली गरेर कताबाट राम्रो पाइन्छ र जनताले के कम्प्लेन गर्छन् भनेर लागि परेका मात्रै हुन्। अब राजालाई गाली गर्ने त्यो जेलमा थुने, त्यो जेलमा नथुनेमा यिनीहरू बाँच्थे अहिले। शेरबहादुर देउवाकै समस्यामा हेरौँ न, उनलाई समातेर एक ठाउँमा नराखेको माओवादीले मार्ने थिएनन्, हामीले पनि सुनेका हौँ ऊ बेलामा। भनेपछि अहिले जिउँदो भएर प्रधानमन्त्री हुन पाइन्थ्यो। यो कुरा पनि उहाँले बुझ्न जरुरी छ। र भविष्यवाणी भन्दा नि म चाहिँ एउटा सामाजिक अभियन्ता, उनीहरूलाई भविष्यवाणी पनि हेर्देको छु। तर हिन्दूको आवाज उठाउने, बुलन्द आवाज उठाउने मेरा धार्मिक धर्मावलम्बीहरू, विभिन्न गुरुहरू, विभिन्न चाहिँ भक्ति भावका साथ प्रवचन भन्ने माताहरूको मैले के कुरो गर्छु भने अगाडि बढ्नु पर्यो। तपाईँहरूले पनि आफूले सिकेको भाषा नेपालीमै फर्र सबैलाई बुझाइदिनु पर्यो। जस्तो चाहिँ हिन्दू धर्ममा हस्तक्षेप छ जात जातिको भनेको छ, छँदै छैन। हिन्दू धर्ममा
बलि प्रथा भनेको छ त्यो छँदै छैन कुनै शास्त्रमा। कहाँबाट ल्याउनु भयो? यो मान्छेले मिष्टान्न भोजन गर्नको लागि मात्रै प्रयोग गरेका हुन् पत्रकार बाबु। अब तपाईँकै त्यो दिप सो भन्ने एउटा युट्युब च्यानलमा तपाईँहरूले कति मजाले टिका लगाउनु भएको छ। तपाईँ गुरुङको छोरो, कति इमान्दार, त्यहाँ अनेर्स छ। अनि हाम्रो क्षेत्री बाहुनमा चाहिँ भए भत्का नभएका कुरा त्यहाँ गरो, कच्चा कुचुकै भयो होइन, मान्छेलाई अलिकति विग्रह नै मचाउने खालको काम गर्यो। तपाईँहरू कति राम्रो अनुशासन त्यहाँ तपाईँको देखेँ मैले, दर्शन गरेको ढोगेको सबै त्यहाँ तपाईँकी छोरी भनौँ न दाईको छोरी होला, अनि यहाँ छोरो होला त्यो बाबु दाईहरू कति इमान्दार, दिदीहरू, एउटा अनेस्ट अनुशासन भएन क्या पत्रकार भाइ। अनि देश बिगार्ने बढी बाठा हुने चाहिँ बाहुन र छेत्री नै हुने भयो। अनि बाहुन र छेत्रीको बुद्धि छ भनेको छ, ब्राह्मण वेद भनेको छ नि शास्त्रमा त, तर वेदको जस्तो विचार भावनै मान्छेमा छैन। मान्छेले त हत्या हिंसा गर्न थाल्यो, अत्याचार गर्न थाल्यो, हिंसा, अर्कोको रिस, चुप लागेर बसेको राजालाई कसलाई केही गरिबक्सेको छैन। राजाले न केही बोल्न, राजाको सबै जनता साझा हो। आफ्नो बुवा महेन्द्र राजा नभइदिएको भए यो देश के हुन्थ्यो? सिरिया सिक्किम हुने थियो कि थिएन पत्रकार बाबु? हामीले धेरै भन्नै पर्दैन, पढेको होइन हामीले। त्यसैले आफ्नो बुवाले आर्जेको सम्पत्ति हो यो, कसैका बाबुआमाले आर्जेको होइन, बुझ्नुभयो? महेन्द्र राजाले नि पृथ्वीनारायण शाहले बनाएको, बचाउने त एक मात्र राजा महेन्द्र राजा हो नि, महान राजा। उहाँको एउटा लक्की छोरा त बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव माइलो छोरा नै लक्की छोरा हो नि। उबेर पनि 2.5 वर्षमा राजा हुने। त्यसपछि पनि जब सङ्कट पर्छ, सङ्कटको बेला उहाँले चाहिँ देश थाम्ने उहाँका ग्रह भनेको कम्ती बलिया छैनन्। मान्छेले हाँसेर जिस्केर रमाइलो इन्जोय गरेको जस्तो लाग्छ होला, गफ दिएको जस्तो लाग्छ होला। गफ दिएको भए राजतन्त्र गएकै 2-3 दिन 4 दिन पछि भन्ने मान्छे गफ दिएको हो। तपाईँले भन्नुहोस् न त, गणतन्त्र त आइसकेको छ, हजुर, राजतन्त्र गइसकेको छ, हिजो पञ्चायत काल पनि गएकै हो होइन, प्रजातन्त्र पनि सकेकै हो। अब गणतन्त्रपछि के आउँछ त ठ्याक्कै भन्नुहोस्? राजतन्त्र, संस्था होइन राजतन्त्र। गणतन्त्रपछि राजतन्त्र, एउटा तन्त्र आउने हो, राजतन्त्र। अहिले गण छ, गणको अगाडि राजा थपिन्छ। प्रजातन्त्रपछि गणतन्त्र आयो, फेरि राजतन्त्र आउँछ। एउटा कुरो नि बाबु, तपाईँको मूल घर गोर्खाली, मेरो घर धनकुटा। घुम्दै फिर्दै मैले कुनै नागरिकता केही समस्या हुने म उहीँ जानु परेन। म घुम्दै फिर्दै जुन बाटो आएकी थिएँ मैले फेरि त्यही बाटो फर्केर जानुपर्छ, पर्दैन त बाबु? त्यस कारणले उदाहरण बुझौँ न, जुन बाटो आएको, जुन बाटो म अब चाहिँदैन भनेको त्यो ठाउँमा जानुपर्छ। मन नपरेको केटा छि यस्ती केटी भन्नु नहुँदैन। त्यस्तै केटी र त्यस्तै केटासँग विवाह भएको जोडी मैले आफैले देखेको छु। तपाईँले के भन्नुभयो? अब सङ्केत देखिएन, राजतन्त्र सङ्केत देखेको देखैछ, विभिन्न टुक्रा भएका छन्। अब राजतन्त्र त कसरी आउँला, राजसंस्था कसरी आउँलान् भनेर धेरैले टिका टिप्पणी गरिरहनु भएको छ। तपाईँले चाहिँ राजतन्त्र आउँछ भनेर कसरी आउँछ त? तपाईँले केही देखिएन, केही महसुसै भएन? होइन, मेरो क्वेसन होइन, अरूले भन्नु। एक्सिडेन्ट महसुस भएर एक्सिडेन्ट हुन्छ, गाडी दुर्घटना महसुस भएर भएको, प्लेन क्रास महसुस भएर भएको, दरबार हत्याकाण्ड दिपेन्द्रद्वारा भयो। अरू मदन भण्डारीको के जानी घटना गरेको, घटना भएको। राजतन्त्र पनि सर्लक्क लागेर आउँछ, अचम्मै तरिकाले आउने हो। त्यो राजतन्त्र आउनलाई त क्या सजिलो, आँखा चिम्लिनै पर्दैन। हेर्नुहोस्, आँखा खुलाउनुहोस् तपाईँले, पार्टी फुटो, भान गठबन्धन टुटो, नेताहरूले चाहिँ के राजतन्त्र ल्याउनलाई त्यति सजिलै दिनु होइन? यिनीहरू को हुन् र? कहाँबाट आउनु भएको उहाँहरू? उहाँहरू हाम्रो नेपाली हो र भन्न लाज लाग्दैन पत्रकार बाबु? अहिलेको नेताहरू कोही नेपाली होइन, यिनीहरू नेपालीपन छ, यिनीहरूमा नेपालीपन त राजामा छ। टिका लाग्ने शैली हेर्नुहोस्, राजाको बहिनीबाट चाहिँ उहाँ राजाले टिका ग्रहण गरिबक्सेको हेर्नुहोस्। त्यहाँ संस्कार सिस्टम खै? हामीमा सिस्टम खै भाइ? गणतन्त्रले बोल्न पाइन्छ, राजतन्त्रमा बोलिन्थ्यो। ऊ बेला पनि बोलेका थिए, म पनि सानै थिएँ, मैले पनि बोलेकै देख्थेँ। तर यो छाडा त प्रवृत्ति थिएन नि पत्रकार बाबु। त्यसैले आज जनताहरू धर्मनिरपेक्षमा सपोर्ट गर्ने, डलरमा बिक्नेहरू चाहिँ राजतन्त्र मन पराउँदैनन् नै, ठोकेरै बोलौँ। आज उहाँका बहिनी ज्वाइँ, सासू ससुरा, सम्धिनीलाई उहाँहरूले जागिरमा दिने, आफ्नो पदमा प्रतिष्ठामा बनाउने, गरिबका छोराछोरी खै? सडकमा रोडमा बसेकालाई खोइ सम्मान पत्रकार बाबु? राष्ट्रपति प्रधानमन्त्रीबाट त्यो सडकमा बसेकोलाई बोलाएर कसैले सम्मान दिएको छ? आज मात्रै एउटा भिडियो हेरेँ, इन्डियामा राष्ट्रपतिले सम्मान गर्नुभएछ एकजना सडकमा यसो चिया बेच्दै गर्नेलाई। खोइ त्यस्तो सम्मान पत्रकार बाबु? यहाँ हेराउने देखाउने एउटा माता पिता ज्योतिषहरूलाई होस्, कसले राम्रो काम गरेको छ त्यसको पनि लेखाजोखा होस्। अनि मान्छेले भट्याएको भट्याइछ, कराएको कराइछ, के त्यसको चाहिँ मेरो मात्र यो नेपाल हो त? म त नेपालीहरूको कुरा बयान गरिराखेको छु नि। मसँग मेरा कुरा केही हजारले सुन्नुहुन्छ र नि, तपाईँ आउनु भएको छ। त्यसो भने चाहिँ अब चाहिँ जुन खालको चाहिँ चुनौती दिनुभयो नि प्रधानमन्त्रीज्यूले राजालाई,
अब त्यो चुनौतीको सामना हुन्छ। चुनौतीको सामना जनताले देखाउँछन्, राजाबाट सामना हुने कुरो होइन। जनता जनार्दन, दिन सक्दैन। पत्रकार बाबु, जनता जनार्दन, राजाले कसैलाई, राजा चुप लागि बसेको राजालाई बसेको, त्यसमा पनि रानी अस्वस्थ भइबक्सिन्छ। धेरै सबैलाई थाहा छ गोलीकाण्ड, दिपेन्द्रले गोली चलाउँदा छातीमा गोली लागेको त्यो गोली रानीको अझसम्म छातीमै छ। त्यो सक्सेस हुँदैन भनेर चाहिँ त्यो त्यसै राखेर औषधि उपचारका लागि धाई गरिबक्सिनु भएको छ। गोली झिक्न सकिँदैन, मिल्दैन, गाह्रो छ, अप्ठ्यारो छ भनेपछि बुझिहाल्नुभयो सबैले। अब युवराज पारस शाहको कुरा गर्नुहुन्छ होला तपाईँहरूले। उहाँलाई 2-3 पटक अपरेसन गरेकै हो मुटुको। कोही मान्छे त्यसरी सफल बाँचेको छैन, देखिहाल्नु भएको छ। युवराज पारस शाह यता र उता सामाजिक पनि काम गरेदेखि बक्सिन्छ र हिँडेको साथीभाइसँग रमाइलो, उहाँ घरभन्दा बाहिर बसेर चाहिँ रमाइलो, एउटा इन्जोय, मलाई नेपालीपन, नेपाली हुन देऊ, नागरिक हुन देऊ, मलाई पनि जनता हुन देऊ भन्नुभएकै हो। पारस शाहले मलाई राजा हुनुपर्छ, राजै हुन म जन्मिएको भन्नुभएको छैन, कतै पनि हुकुम गरेका छैन, मैले सुने पनि छैन। अब युवरागी हिमानी शाहले हिमानी ट्रस्टबाट करोडौँलाई सहयोग गरेकै देखिएको छ। युवरागी हिमानी शाहको आज मात्रै चर्चा चाहिँ दिन प्रतिदिन चुरिँदै गएको छ। धेरै नेतादेखि लिएर चाहिँ उहाँलाई कलाकारले पनि उत्तिकै जनताले पनि सम्मान गर्नुहुन्छ होइन। उहाँ जहाँ जानुहुन्छ उहाँको हाय नै हुने गर्छ। उहाँको चाहिँ आज केही कुराहरू खुलाइदिनुहोस् न तपाईँले। अब उहाँ आज वीरगन्जमा सिमरा हुँदै वीरगन्जको भोलि 10 बजेदेखि हजुरको 1 बजेसम्म जस्तो लाग्छ मलाई। 10 बजेदेखि 1 बजेसम्म जस्तो नै मैले महसुस गरेको छु वीरगन्जमा। त्यहाँको मेयर साहबसँग पनि मैले कुराकानी गरेकी थिएँ र त्यहाँ भेटघाटको, सर्वसाधारणलाई भेटघाटको कार्यक्रम छ। युवरागी हिमानी शाह सरकार चाहिँ जनकपुर हुँदै तपाईँको सिमरा, त्यसपछि वीरगन्ज सवारी भइबक्सिनु भएको खबरहरू पनि हेर्न सकिन्छ मिडियामा र त्यही खबर मैले पनि सुनेकी हुँ। र आज मात्रै वीरगन्जका मेयर साहबसँग मैले कुराकानी गर्दा म ठिक छ माताज्यू, यहाँ म अहिले चाहिँ छठ गाउँमा छु पूजामा भन्नु हुँदै थियो उहाँले। र त्यहाँ धेरैभन्दा धेरै लाखौँ जनताहरूले चाहिँ राजा आऊ देश बचाउको नाराहरू लगाएका भिडियोहरू पनि मलाई कसैले पठाउनु भएको थियो। भनेपछि सरकार जता जता जानुहुन्छ त्यहाँ सरकारकै चर्चा परिचर्चा चल्छ। युवरागी हिमानी शाह मात्रै होइन, राजा र राज परिवारका कुनै पनि सदस्यलाई कुनै पनि सेक्युरिटीको आवश्यकता पर्दैन पत्रकार बाबु। जनताले बचाउँछन्। कोही पनि नेता, अहिलेको प्रधानमन्त्री नै किन नहुनुहोस्, कुनै पनि नेता एक्लै सेक्युरिटी बिना हिँडेर देखाउनुहोस् अनि म होइन, हामीले हजुर म च्यालेन्जै गर्छु। हामीले आँखैले देख्छौँ ती नेतामाथि कसरी प्रहार हुन्छ। आज मात्रै ईश्वर पोखरेललाई सिन्धुली या कतातिरको पूर्वैतिर हो कार्यक्रममा हुलदुङ्गा नै भएको खबर मैले सुनेको छु। त्यहाँ निकै नै रणमैदान नै हुने खालको कुरा भएको थियो भनेर समाचार आएको छ भने अर्कोतिर पूर्व इटहरी बासिन्दा हुँ म। इटहरीका मेयरले पनि माइक खोजाखोज गरेको के अलिकति बाजाबाज चक्करै चलेको खालको भिडियोहरू पनि देख्न सकिन्छ। लु हेर्नु, अब माथि त उफ्रियो तल पनि उफ्रिन थाले, बुरुक उफ्रिँदैछन् त अब त। अब नि त्यो मर्ने बेलामा त्यो चल्ला चल्लीहरू देखिन्छ क्या, कहिलेकाहीँ चराचुरुङ्गी फट्याङ गर्छ, त्यो खुट्टा यता तान्छ उता तान्छ, प्वाङ झार्छ। यो स्थिति यही नै भइसकेको अवस्था छ। आइसकेको बेला अब अघि तपाईँले भन्नुभयो 2 महिनामै राजतन्त्र, 2 महिनामा चाहिँ राजतन्त्र आउँदैन, समय अलिकति कुर्नै पर्छ, मैले त भनेकै छु। तर म मिति नै दिँदाखेरि मेरो कतिले कपी पनि त गर्लान् नि, मैले किन सार्वजनिक बोल्ने कुरो पनि भएन। तर 2 महिनामा चाहिँ राजतन्त्र फर्किँदैन। तर राजाको लागि, राजतन्त्रको लागि समय अनुकूल समय चाहिँ छ 2078 साल भने 79 सालमा चाहिँ राजगद्दीमा बस्ने ग्रह चाहिँ परेकै हो। अब ग्रह परेकै भनेर जनता चुप लागेर त हुँदैन। तर अहिलेदेखि नै नागरिकहरू एकजुट भएर लागि पर्नुपर्छ। पूर्व पश्चिम उत्तर दक्षिणका हामी सबै नेपाली, सारा नेपाली एक हो भनेर लागि पर्नुपर्छ। र जति पनि हिन्दू धर्ममाथि हस्तक्षेप गरिकन हिन्दू र राजालाई गाली गरिएको छ, हामी हिन्दू हौँ, हाम्रो धर्म बचाउनु छ, हामीले बाँच्नु छ, अफगानिस्तान सिरिया हुनु छैन, म्यानमार हुनु छैन भने राजालाई नै बचाउनुपर्छ, राजा नै ल्याउनुपर्छ। त्योभन्दा अगाडि
राष्ट्रपतिले पनि राष्ट्रपतिको पनि केही हक भनौँ न सेनाहरू यस्तो पनि खालका ग्रहहरू छन्। हेर्दै जाउँ केही महिनामा केही न केही सङ्केत त देखिहाल्छ पत्रकार बाबु। पूर्व युवरागी हिमानी शाहलाई लिएर चाहिँ मैले अघि नै भनिहालेँ, उहाँले धेरै ठाउँमा समाजसेवा पनि गर्नुभएको छ होइन। हजुर उहाँलाई लिएर चाहिँ धेरै चर्चा पनि हुने गर्छ। अघि तपाईँको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न तपाईँले त्यो उहाँको राजगतिमा बेलायतको जस्तो नि बेलायतको जस्तो चाहिँ हुने खालको रानी नै हुने खालको नि ग्रह युवरागी हिमानी शाहमा छ। यो कुरो पनि मैले पटक भन्ने गरेको छु। अलिकति अङ्गीकृत नागरिक भएको कारणले उहाँलाई चाहिँ राज संस्थामा जानलाई गाह्रो छ, वा राजतन्त्र चलाउन गाह्रो छ भनेर त्यो चर्चा पनि चुलिन्छ नि होइन। होइन हो ए भाइ, पढ्न त म जस्तै पढेकै होला तपाईँले पनि। हिमानी शाह यहीँ जन्मिनु भएको, यहीँ पढ्नु भएको नागरिक यहीँको हो। तर उहाँ चाहिँ इन्डियाबाट यही उहाँको बुवा चाहिँ त्रिभुवन सरकारको छोरी मार्फतबाट के सम्बन्ध छ भन्ने कुरा मैले बुझेको। युवरागी हिमानी शाह यहीँ जन्मी बसेको हो, यहीँको नागरिक हो। कुन चाहिँको मुखमा त्यो नचाहिने कुरा आउँछ त्यसलाई मुखभरिको जवाब म दिन्छु। होइन भने होइन, म किन यहाँबाट भन्नु, त्यो मान्छे नचाहिने कुरा त्यसले देखेको छ। हिमानी सरकार यहीँ जन्मी बस्या हो र हिमानी सरकारको मामला चाहिँ यता ऊ किशोर बहादुर सिंह चिन्नुभएकै हो। किन हो, कसले भन्यो हो भनेर? उहाँको बुवा त्यो पनि यहीँ न्वारान भएको हो बुवाको भनेपछि आफै बुझ्न सक्नुहुन्छ तपाईँहरूले। उहाँको चाहिँ बुवा चाहिँ हजुरबा चाहिँ उताको, बुवा पनि उतैको सन्तान चाहिँ उतैको हुनुभयो। तर हिमानी शाह त मामलै यतै हो, उहाँको जाजरकोट या कताको मामला उहाँको सिंहको भान्जी। परिवार त उताको हुनुभयो नि त होइन, परिवार भनेर आमा यहीँको, बुवा पनि यहीँ भनेपछि यहीँ हुर्की यहीँ जन्मिनु चाहिँ अब उतै, यहीँ हुर्किने, यहीँ ठुलो हुने, यहीँ बढ्ने, यहीँ घर छ उहाँहरूको भनेपछि सरकार यहीँ नै जन्मी बसेको हो त पत्रकार बाबु। उहाँको सुन्दरतालाई लिएर पनि धेरै चर्चा हुने गर्छन्। कस्तो लाग्छ तपाईँलाई उहाँको सुन्दरता, कामको पनि सुन्दरता, त्यसै गरी चाहिँ मान्छे पनि एकदमै ब्युटिफुल भन्नुहुन्छ? होइन, सुन्दरतामा त कुरै नगरौँ, बयानै नगरौँ। अरू राम्रा होलान् मेकअप गरेर। मैले त उहाँलाई पटक पटक भेटेको पनि छु, देखेको छु र सार्वजनिक मिडियाहरू पनि हामी देख्ने गर्छौँ। र उहाँको अनुहारमा त्यो चमकदार छ, त्यो एउटा राजपरिवारको एउटा अलौकिक विष्णुको अवतारले पनि हो कि भन्छु म चाहिँ। उहाँ मात्रै होइन, 75 वर्षे राजाको अनुहार हेर्नुहोस् न तपाईँ। अहिलेको नेता नासु र बियर अनि के जातिले बिग्रेर सकिसकेको अवस्था छ। राजामा हेर्नुहोस् न अनुहार, राजाको चमक हेर्नुहोस् न तपाईँ। भनेपछि राजपरिवार हृदयेन्द्रको अनुहार हेर्नुहोस् न, हृदयेन्द्र बाबुको। अब हृदयेन्द्र बाबुको राजा हुने ग्रह छ पृथ्वीनारायण शाह भन्दा, त्यही त हृदयेन्द्र भनेपछि अब पछि हो हाम्रो भोलि राजा भनौँ न, नभए युवराज होइन। अब उहाँलाई के विचार अहिले के राजा के नराजा, पढ्दै गरे बच्चा हो। हामीलाई त चाहिएको छ त राजा, राजपरिवार कसैलाई पनि राजा चाहिएको छैन। राजा आवश्यकता उहाँहरूलाई चाहिएको छैन। तपाईँले कुरा गर्नु भएको छ हृदयेन्द्रसँग चाहिँ? मैले गरेको छु। के भन्नुहुन्छ? म पहिलोपल्ट जाँदा सानी भइबक्सिन थियो, माताजी भनेपछि सरकारले दर्शन गर्न लगाउनु भएको थियो, दर्शनै गर्नुभएको थियो उहाँहरूले। र एकचोटि 73 सालमा उहाँको व्रतबन्धनमा चाहिँ मलाई पनि निम्तो भएको हुनाले त्यहाँ जाँदाखेरि अनि सरकार मलाई चाहिँ माताजी भनेर भन्नुभयो, दर्शन गर्नुभयो। मैले पनि दर्शन गरेँ, त्यही भयो। किन नचिन्ने कुरै छैन नि मलाई। म सानैदेखि चाहिँ बोलिराख्ने मान्छे, मिडियामा पनि देखिरहनु भएको छ। धेरै अगाडि बच्चाहरू हुनुहुन्थ्यो उहाँहरू त होइन, पूर्णिका उहाँको बहिनी होइन। अब पहिले पढ्दै हुनुहुन्छ ब्याङ्ककमा, पढाइ आफ्नो कम्प्लिट गरेर नेपालमै आइएर केही गर्ने भनौँ न। अब उहाँहरू त कति एउटा अनुशासन छ, इमान्दारिता छ। यहाँका पलायन हुने, यहाँको सम्पत्ति सारा संसार लुटेर उता जान नेताका छोराछोरी जस्तो होइन। अब राम्रो ठाउँमा पढेर सबै राजाहरूले, हाम्रो राजा महाराज अहिले ज्ञानेन्द्र सरकारले त सिक्किममा पढिबसेको हो होइन। तपाईँ र हामीले पनि सुनेकै हो, पढेको देखिन्छौँ। सिक्किमबाट पनि धेरैजनाले राजतन्त्र कहिले आउने हो नेपालमा अनि आश पलाउँछ, शान्ति महसुस हुन्छ भन्दै हुनुहुन्थ्यो अघि एकजना भाइले। भनेपछि सबैलाई पिर छ नि पत्रकार बाबु। यहाँको राजा, यहाँको राजनीति देखेर हुलदुङ्गा मचिएको छ नि। वरपरका शत्रु हुने भयो नि। सानसाना देश, टुक्रे देशहरू भोलि इन्डियाले लगेर विशाल बनाउन सक्छ। मैले त अबको 8-10 वर्षमा विशाल हुन्छ इन्डिया चाहिँ हेर्नु। र हिन्दू राज्य पनि चाँडै नै हुनसक्छ इन्डियामा। त्योभन्दा अगाडि त यहाँ हुन पर्यो नि पत्रकार भाइ। अब 2078 को त डरलाग्दो
भाड भैलेनितै भविष्यवाणी नै गरियो नभन्दै कुनै पनि उपलब्धि चाहिँ खासमा देखिएन पनि। परिवर्तनको साल पनि हो भनिएको थियो, लगभग 78मै त होला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, त्यो एउटा सामान्य परिवर्तन। त्यसलाई परिवर्तन पनि भन्न हुँदैन, एउटा थियो अर्को आयो त्यसलाई परिवर्तन होला, तर डरलाग्दो परिवर्तन त अब हुन बाँकी छ। र तपाईँले सरकारको चाहिँ बाहिरै जन्मिबसेको भनेर भन्नुभयो, त्यो चाहिँ कसैले पनि त्यस्तो अनर्थ नबुझिदिनु होला। उहाँ यहीँ जन्मिबसेको भएको हो, यहीँको नागरिकता छ, बकाइदा सबै मान्छे जिउँदै होला नि त, कतिले बोल्नु पर्ने। अब सब पैसामाका पिठो खाएर बसेका छन्, बोल्ने कुरै भएन होइन। यिनीहरूको त भोलि गणतन्त्र गएपछि त राजतन्त्रकै गीत गाउँछन् यिनीहरूले सबैले। आज गणतन्त्र छ, राजतन्त्रको गीत गाउँदैनन्। जस्तै टेलिभिजनहरू हेर्नुहोस् होइन, सरकारसँग रिलेटेड हेर्नुहोस्, उसकै मात्रै गीत गाउँछ नि। अहिले देख्नु भएको छ नि, हामी पो राजतन्त्र भन्छौँ। जनतालाई कष्टकर महसुस भएको चाहिँ मलाई चाहिँ तपाईँलाई नढाँटी भन्दा 10 वर्ष अगाडिदेखि जनता अब कष्ट भयो, एकदम पतपति नै धुवा बलेर त्यो मान्छे मुस्लुममा बसेको जस्तो महसुस चाहिँ मैले 10 वर्ष अगाडि नै गरे हो बाबु। देशको भविष्यवाणी नि फाउन्डेसन पनि रहेको छ, हजुर, हिमानी ट्रस्ट ठाउँ ठाउँमा गएर सहयोग पनि गर्नुहुन्छ, उहाँले सुटुक्क सहयोग पनि गर्नुहुन्छ। त्यो बारेमा के छ तपाईँको राय? धेरै चाहिँ उहाँहरूले चर्चा परिचर्चा गर्नुहुन्न, उहाँले चाहिँ धेरै चर्चा गरिकन सहयोग गर्नुहुन्छ। त्यही त सट्याक सुटुक उहाँले गर्नुभएको चर्चा सहयोगहरू अनि उहाँले गर्नुभएको विभिन्न चाहिँ एउटा दिन दुखीलाई गर्नुभएको चाहिँ सेवाको बारेमा चाहिँ कतिको जानकारी छ तपाईँ? धेरै, मलाई हरेक पटक जानकारी छ। तपाईँले पनि कति पोस्टहरू त देख्नुहुन्छ होला, लगभग 75 नै भन्छु म अहिले चाहिँ। अब यो यसले बनाएको छ 77, खान नपाएर बनाएको होला यो होइन। लुट्नु पर्यो नि जनतालाई, टोकिसकेपछि हड्डी मासु सबै खाएर हड्डी मात्रै राखेको छ जनताको भनेपछि यिनीहरूको कुरो। र 77वटै जिल्लामा सेवा गरेको खबर हामीले गाउँ गाउँमा चाहिँ सुविधा यहाँबाट चाहिँ सामान पठाएर होइन कसरी हुन्छ, हिमानी ट्रस्टका मान्छेहरूले धेरै नै त्यो चर्चा गरेका छन्। पूर्व झापामा पनि त्यही देखियो, सुनसरीदेखि लिएर सबै भनौँ न 77वटै जिल्लामा भनेपछि कुरो गर्नै पर्दैन। पश्चिमबाट पनि धेरैवटा समाचारमै त्यो मैले पनि लेखेको थिएँ, एकचोटि समाचारै आएको थियो। र खासै राजा यो अरू जस्तो होइन नि, यो हामीलाई जस्तो राजालाई हुँदैन रहेछ जस्तो लाग्यो मैले, किनभने कसै आफूले दिएको चाहिँ देखाउनै पर्छ भन्ने भावना राजामा छैन र राजपरिवार